नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं यस क्रममा आज हामी नेपालको अर्थतन्त्र र करको प्रसंगलाई जोड्दै छौं त्यसमा पनि खासगरी ठूला करदाताको प्रसंगलाई बढी जोड्ने छौं दर्शकवृन्द यस बारेमा कुरा गर्दाखेरि नेपालको राजस्व कर को करीब करीब 90% हिस्सा देखिन्छ समग्र कर प्रणालीमा भने गैर कर राजस्व को 10% मात्र हिस्सा छ त्यस्तै डुइङ बिजनेस रिपोर्ट 2019 जुन वर्ल्ड बैंकले प्रकाशन गर्छ त्यसले देखाएको त्यसले प्रकाशन गरेको प्रतिवेदन अनुसार हामी चाहिँ 110 औं स्थानमा छौं व्यवसाय गर्ने वातावरणको हिसाबले भने त्यसमा अर्को प्रसंग के छ भने कर सहजताको हिसाबले हामी विश्वका 190 वटा मुलुक मध्ये 158 औं स्थानमा छौं करको हिसाबले हामी अझ पछाडी छौं भन्ने कुरा त्यो रिपोर्टले देखाउँछ त्यसैगरी अर्को प्रसंग नेपालको कुल गार्हस्थ्य उत्पादनमा हाम्रो राजस्वको हिस्सा करिब 1/4 भन्दा बढी छ त्यस अर्थमा कर राजस्व हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो त्यसले अर्थतन्त्रलाई सहयोग गर्ने मात्र हैन अर्थतन्त्रको अनुशासन र प्रणालीलाई दिशा निर्देश गर्ने काम पनि गर्ने भएको कारणले आज हामीले यो विषयलाई उठान गर्न खोजेका हौं यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग धनीराम शर्मा प्रमुख कर प्रशासक ठूला करदाता कार्यालयबाट अतिथि हुनुहुन्छ धनीराम सर स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद नमस्कार मैले थोरै पृष्ठभूमि त भनिहालें हजुर सुरुवात चाहिँ म गर्न चाहन्छु हाम्रो समग्रमा कर प्रणाली र हाम्रो करको अवस्था चाहिँ कस्तो छ हाम्रो देशको राष्ट्रिय स्तरमा अलिकति यहाँले सुरुमा पनि राख्नुभयो अघि पृष्ठभूमिमा हाम्रो टोटल राजस्वको करिब करिब 90% चाहिँ कर राजस्वले ओगटेको छ त्यो कर राजस्वभित्र पनि त हेर्नुभयो भने जम्मा चारवटा राजस्वहरू मूलभूत रूपमा छन् हामीसँग कर राजस्वहरू छन् एउटा आयकर छ एउटा मूल्यवृद्धि कर छ एउटा अन्तशुल्क छ र अर्को चाहिँ भन्सार महसुल छ त्यसमध्ये करिब करिब कर राजस्वको 1/3 जसो हिस्सा चाहिँ मूल्यवृद्धि करले ओगट्छ भन्दा बढी योगदान गर्ने कर भनेको मूल्यवृद्धि कर करिब करिब 33% जतिको कन्ट्रिब्युसन गरिरहेछ आयकर करिब करिब 25% जस्तो 1/4 जस्तो हामीसँग आयकर छ भन्सारको 20-21% को कन्ट्रिब्युसन छ भने अन्तशुल्कको 15% कन्ट्रिब्युसन छ यसरी चारवटा करहरू नै अरू मसिना करहरू छन् यी चारवटा करले नै मूलभूत रूपमा हाम्रो कर राजस्वलाई चाहिँ ओगटेका छन् र यो चाहिँ अब विभिन्न हामी चाहिँ अहिले करमा चाहिँ पछिल्ला अवधारणाहरू विश्वव्यापी रूपमा आएका पछिल्ला मान्यताहरू मापदण्डहरूलाई समेट्दै प्रणाली सुधार गर्दै हामीले चाहिँ कर राजस्व परिचालन गरिरहेको अवस्था छ जुन किसिमको अहिले हाम्रो यो उठेको करको हिस्सा हो होइन जति कर उठ्छ कर राजस्व उठ्छ त्यसलाई हेर्दाखेरि बाँडेर हेर्दा यो चित्र देखिने हो यसमा हेर्दाखेरि जस्तो भ्याटको 1/3 छ त्यसै गरी चाहिँ आयकरको 25% छ एवं रीतले अन्तशुल्क र भन्सारको पनि आफ्नो छ त्यो हुनपर्ने नै हाम्रो यथास्थिति वस्तुस्थिति पनि त्यही हो कि उठानको अवस्था मात्रै यस्तो हो कर भनेको कुनै पनि मुलुकको अर्थतन्त्रसँग जोडिएको विषय भयो अर्थतन्त्रको संरचना जस्तो छ त्यसको रिफ्लेक्सन कर प्रणालीमा पनि हुन्छ स्वाभाविक रूपमा हुन्छ किनभने हामीले उठाउने भनेको अल्टिमेटली अर्थतन्त्रबाट नै कर उठाउने हो अब अर्थतन्त्र अलिकति आयातमुखी भएपछि आयातमा बढी निर्भर भएपछि स्वाभाविक हाम्रो कर राजस्व पनि बढी आयातमा हुनु स्वाभाविकै हो जस्तो अहिले जुन भन्सार महसुलको योगदान मैले 20-21% भने त्यो चाहिँ केही बढी हो विभिन्न विकास विकसित मुलुकको तुलनामा हेर्नुभयो भने चाहिँ यो हिसाबले बढी हो किनभने हामी चाहिँ व्यापार सहजीकरणको हिसाबले पनि अब भन्सार महसुललाई राजस्वको एउटा माध्यम भन्दा पनि व्यापार सहजीकरण गर्ने हिसाबले मात्रै भन्सार लिनुपर्छ भन्ने पछिल्लो अवधारणा छ त्यो त्यति हुँदाहुँदै पनि हामी कहाँ ठुलो हिस्सा अहिले पनि भन्सार महसुलबाट उठिरहेको छ तर त्यो घट्दो क्रममा छ हामी सुधारको क्रममा त छौँ तर स्टिल अहिले पनि भन्सार महसुलको हिस्सा चाहिँ अलिकति बढी नै हो यो कर राजस्वको संरचनामा हेर्दाखेरि अर्थतन्त्रमा नै अलिकति आयातको बढी प्रभाव पर्ने भएपछि त्यो स्वाभाविक हो फेरि हुनुपर्ने भोलि चाहिँ हामीले यदि आन्तरिक अर्थतन्त्रलाई मजबुत बनाउन सक्यौँ भने चाहिँ यो संरचना परिवर्तन हुन्छ र इन्कम ट्याक्स आयकरको चाहिँ हाम्रो चाहिँ 25% हिस्सा भनेको कतिपय विकसित मुलुकको तुलनामा कम हो तर यो एकदमै सुधारोन्मुख छ हिजो अलिकति अगाडि गएर हेर्नुभयो भने चाहिँ आयकर हिस्सा त्यति धेरै थिएन हरेक वर्ष चाहिँ आयकर हिस्सा चाहिँ राम्रो हिसाबले बढिरहेको छ यसले गर्दाखेरि हामी चाहिँ अब रिफर्म र डेभलप कन्ट्रीको एडभान्स मुलुकहरूको संरचनामा अनुसारै हाम्रो संरचना छ त भन्न सकिँदैन तर त्यो दिशामा उन्मुख भएको चाहिँ देखिन्छ अब मूल्यवृद्धि कर चाहिँ किन पनि बढी हुन्छ भने यो उपभोगमा आधारित कर भएको कारणले हरेक मान्छेले उपभोगमा गर्दाखेरि नै कर लाग्ने भएको कारणले यसको हिस्सा चाहिँ अरू मुलुकमा पनि मूल्यवृद्धि करको हिस्सा बढी नै हुन्छ हामी कहाँ पनि मूल्यवृद्धि करको हिस्सा चाहिँ राम्रो छ यद्यपि मूल्यवृद्धि करभित्र पनि गएर हेर्नुभयो भने फेरि कुनबाट बढी आएको छ भनेर हेर्नुभयो भने चाहिँ बढी चाहिँ फेरि आयात पनि आएको देखिन्छ मूल्यवृद्धि कर पनि किनभने हामीले बढी आयात गरेका छौँ यो भोलि इन्कम हाम्रो आन्तरिक उत्पादन बढी हो भने मूल्यवृद्धि कर आन्तरिक उत्पादन नै बढी उठ्छ हामी कहाँ चाहिँ अहिले इम्पोर्ट बढी भएको कारणले इम्पोर्टबाट मूल्यवृद्धि कर बढी उठिरहेको छ त्यसले गर्दाखेरि संरचना चाहिँ
यसर्थ संरचना त्यति नराम्रो होइन तर अब संरचना चाहिँ अर्थतन्त्रकै एउटा रिफ्लेक्सन हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ सुधार हुनु हुँदाहुँदै पनि एउटा आइडियल सिचुएसन चाहिँ होइन यो अब त्यसमा ठूला करदाताको प्रसंगलाई यहाँनिर जोडौँ हामी कहाँ करिब करिब कर कार्यालयमा दर्ता भएका प्यानलेका सबै हेर्दा करिब 18 लाखको हाराहारीमा करिब 19 लाख 19 लाख जति पुगेको छ हैन 3 करोड जनसंख्यामा 19 लाख भनेको धेरै हो कि थोरै हो यहाँले भन्नु होला त्यसमा पनि हाम्रा ठूला करदाताको जुन अघिको एउटा हाम्रो करको एउटा चाहिँ कर राजस्वको एउटा अवस्था बताउनु भयो यहाँले त्यसमा ठूला करदाताको हिस्सा कति छ यस्तो छ अब 19 लाख चाहिँ हाम्रो स्थायी लेखा नम्बर लिएको कर्ताको संख्या करिब करिब 19 लाख हामीसँग अहिले भइरहेको चाहिँ यो पुष्मशान्तसम्मको तथ्याङ्क हेर्दाखेरि त्यति देखिन्छ त्यसमध्ये अब अहिले सङ्ख्याको हिसाबले हामीसँग जम्मा ठुला कर्ताकारले मेरो कार्यक्षेत्र जसले चाहिँ यो वार्षिक 80 करोडभन्दा बढी कारोबार गर्ने कर्ताहरू हाम्रो कार्यक्षेत्रमा पर्छन् त्यसमा चाहिँ 690 कर्ताहरू हुनुहुन्छ र तर राजस्वको दृष्टिकोणले करको दृष्टिकोणले योगदानको दृष्टिकोणले हेर्नुहुन्छ भने चाहिँ करिब करिब हामी चाहिँ आयकर र मूल्य कर मात्रै उठाउँछौँ अन्तशुल्क उठाउँदैनौँ अन्तशुल्क सम्बन्धित फ्याक्ट्री जहाँ छ त्यहीँको अफिसले हेर्छ आयकर र मूल्य कर मात्रै हेर्दाखेरि पनि टोटल आन्तरिक राजस्वको 50% चाहिँ ठुला कर्ता कार्यालयले नै कन्ट्रिब्युसन गर्छन् र यसरी अब अझै त्यसमा पनि अझै एक्साइज तिनै हामी ठुला कर्ता कार्यालय दर्ता भएका कर्ताले बुझाउने एक्साइजलाई पनि जोड्यो भने त करिब करिब ठुला कर्ता कार्यालयको हिस्सा चाहिँ 60-65% हिस्सा चाहिँ हाम्रै ठुला करदाताको हिस्सा हुन्छ त्यसले गर्दा हामी चाहिँ अलिकति ठुला करदातामा नै बढी निर्भर भएको चाहिँ देखिन्छ ठुला करदाता कार्यालयलाई पनि यो चालु आर्थिक वर्षमा पहिलाको जुन दायरा थियो त्यसलाई फेरि चाहिँ टुक्रियाएर अहिले फेरि मध्यम करदाता कार्यालय भनेर पनि स्थापना गरियो होइन त्यसको कारण चाहिँ के हो यसमा यसो छ अब हामीले ठुला करदाता कार्यालय खोल्नुको उद्देश्य भनेकै अलिकति ठुला करदाताहरूलाई अलिकति विशेषीकृत हिसाबले सेवा दिउँ अलिकति अब साना करदाता ठुला करदाता कार्यालय एकै ठाउँमा सेवा दिनुभन्दा ठुला करदाता कार्यालय करदाताहरूको इस्यु पनि अब ट्याक्सको इस्यु पनि अलिकति फरक हुन्छन् सानाको भन्दा अलिक कम्प्लेक्स हुन्छन् अलिकति कर अधिकृतहरू पनि अलिकति विशेषीकृत हिसाबले हेर्नुपर्ने हुन्छ जसले पनि आफ्नो अलिकति क्षमता अलिकति स्किल्ड मान्छे चाहिँ त्यहाँ चाहिन्छ यो इस्युजहरू पनि अलिक जटिल खालका हुन्छन् र करदातालाई अलिकति सजिलो सहज अलिक ठुला करदातालाई अलिक अनर पनि गरौँ उनीहरूको धेरै कन्ट्रिब्युसन पनि छ अनर पनि त्यही हिसाबले गर्नुपर्छ सेवा पनि अलिक त्यो अनुसार अलिकति दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले छुट्टै सेवा दिने सेवा राम्रोसँग दिने र सही कर सहायता गराउने हिसाबले चाहिँ ठुला करदाताले खोलिएको अब यस वर्ष टुक्राउनुको कारण भनेको त अब ठुला करदाता हामीले जुन थ्रेसहोल्ड कारोबारको थ्रेसहोल्ड राखेका थियौँ त्यो कारोबारको थ्रेसहोल्ड चाहिँ धेरै वर्षदेखि हामीले परिवर्तन गरेका थिएनौँ अलिकति सङ्ख्या ठुलो भयो ठुलो सङ्ख्या भएपछि फेरि सर्भिस त फेरि हामीले चाहिँ गुणस्तर कायम गर्न सकिँदैन भन्ने हिसाबले चाहिँ अलिकति गुणस्तर पनि सुधारौँ हाम्रो क्षमताले पनि भ्याउने हामीले टेक केयर गर्न नर्सरिङ गर्न कर्तालाई पनि सहयोग होस् भन्ने हिसाबले पनि हामीले चाहिँ यो वर्ष 80 करोडको थ्रेसहोल्ड राखेर अरू कर्तालाई चाहिँ अर्को कार्यालयमा सिफ्ट गरेको त्यो हिसाबले चाहिँ यसको उद्देश्य भनेको प्रशासनिक सरलता सहजता करदातालाई पनि अलिकति सहज होस् भन्ने उद्देश्यले यो गरिएको हो तपाईँहरूले सङ्कलन यसको अनुगमन कर परीक्षण लगायतका सबै कामहरू गर्नुहुन्छ हजुर हो हो त्यो कति गाह्रो छ त्यसै पनि अब गाह्रो चाहिँ छ ठुला करदातामा हाम्रो फेरि सिस्टम के हो भन्दाखेरि करदाताले सेल्फ एसेसमेन्ट गर्ने नै हो करिब करिब ठुला करदाता कार्यालयले जुन राजस्व सङ्कलन गर्छ त्यसको करिब करिब 98-99% त करदाताले आफै सहायता गर्ने हो हामीले उद्देश्य भनेको सङ्कलनभन्दा पनि बढी चाहिँ करदाताले राइटली कम्प्लायन्स गरेको छ कि छैन कुनै छुट्ने कुरा छुट्यो कि भन्ने विषयले बढी हामीले हेर्छौँ इन्फोर्समेन्टको कामहरू बढी हेर्छौँ सेवा सङ्कलन चाहिँ अलमोस्ट धेरै चाहिँ हाम्रो करदाताले आफै सङ्कलन गर आफूले नै बुझाउने कुरा हो अब कसैले बुझाएन त्यसलाई बोकुता राख्यो हेर्ने कुरा चाहिँ छँदैछ टाइमली बुझाएन भने त्यसलाई हेर्ने कुरा छँदैछ अन्यथा चाहिँ करदाताले हामी कहाँ चाहिँ प्रायः चाहिँ करदाताले आफै नै कर सङ्कलनमा सहभागी हुन्छन् हाम्रो काम बढी भनेको चाहिँ इन्फोर्समेन्ट सही सहभागिता भयो कि भएन भन्ने कुरालाई बढी क्लोजली हेर्ने काम हामी गर्छौँ पछिल्लो समयमा केही अलि चर्चामा विवादका कर विवादका कुराहरू ठुला ठुला केही कम्पनीहरूका कुराहरू केही समूहगत कुराहरू त्यस्ता आइरहेको छन् होइन राज्यले ताकेता पनि गरिरहेको छ तर त्यो चाहेर पनि उठाउन सकिरहेको छैन ती विवादहरू पनि आइरहेछन् नि यसले हामीलाई कस्तो असर गरिरहेको छ यस्तो छ अब कर सङ्कलन गर्ने विषय चाहिँ कतिपय विषयहरू अब कानुन बमोजिम कर अधिकृतले कर सङ्कलन गर्न खोज्छ त्यसमा चाहिँ कतिपय अवस्थामा व्याख्यामा त्यसको इन्टरप्रिटेसनमा फरक पर्ने कारणले कतिपय अवस्थामा करदाताहरू कोर्टमा जान्छन् विवाद हुन्छ एउटा कोर्टले एउटा भर्डिक्ट दिन्छ त्यो त्यसलाई हामीले पालन गर्छौँ त्यो कुरा हो मलाई म त्यति धेरै यसलाई अब बहसको विषय त भयो ठुलो ठुलो कम्पनीको विषयलाई यहाँले भन्न खोज्नु भएको छ जस्तो लाग्छ मलाई त्यो विषयमा अब बहस भयो पर्याप्त बहस भयो कर अधिक कर प्रशासनप्रति पनि एक किसिमको आलोचना भयो करदातालाई पनि आलोचना भयो तर हामी अब अल्टिमेटली अब अहिलेको अवस्था भनेको एउटा अदालतले एउटा निर्णय दिइसकेको कारणले अब मेरो विचारमा त्यो इस्यु सेटल भएको छ
अब आउँछन् यस्ता विषयहरू, कर विवादका विषयहरू आउँछन्, यस्ता कति जति विवादमा रहेर राज्यले आउनुपर्ने कर तोकिएको होइन, तर त्यो राज्य कोषको प्रणालीमा आउन नसकेको कति जति कर, यस्तो छ यस्तो छ। यसमा के हुन्छ भने अब करदाताहरूलाई कर प्रशासनले गरेको व्यवहारमा चित्त नबुझेको करदाताहरूलाई कोर्टमा जाने अनि कोर्टबाटले एउटा व्याख्या गर्ने विषय त एकदम निरन्तर भइरहेको हुन्छ। ठुला करदाताको कुरा गर्नु भने त अधिकांश करदाताहरू जान्छन्, मुद्दा जान्छन्, त्यो चलन छ। हामी पनि सकेसम्म लिटिगेसनमा कम करदाता गइदिए हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा हुन्छ। हामी पनि सकेसम्म करदातालाई मर्का किन पार्ने, कस्ट किन बढाउने भन्ने उद्देश्य त हुन्छ। त्यति हुँदाहुँदै पनि इस्युमा सहमत नभएपछि करदाता जान्छन्, हामीले पनि त्यसलाई अब एउटा न्यायिक निरूपणको विषयलाई हामी अन्यथा ठान्दैनौँ। सकेसम्म तपाईँहरूको चाहिँ हामी तपाईँहरूलाई स्वीकार गर्ने हिसाबले कर निर्णय गर्छौँ भन्ने हुन्छ। त्यति हुँदाहुँदै पनि कति विषयहरू उहाँहरूको हाम्रो कुरा मिल्दैन, तर बिल विषयमाहरू जानुहुन्छ र एउटा अदालतले एउटा बोल दिन्छ, त्यो बोलेको विषयलाई हामी पालन गर्छौँ। अब त्यसरी जाने अब ठ्याक्कै फिगरमा यति एमाउन्ट आएको छैन भन्न त सकिँदैन, तर त्यो हामी चाहिँ लिटिगेसनमा जाने प्रक्रियालाई सकेसम्म कम गर्ने कोसिस हामी गर्छौँ। त्यो कोसिस गरेर कसरी गर्ने भन्दाखेरि सकेसम्म हाम्रो कानुनहरूलाई अलिकति सरल बनाइदिने, निर्देशिकाहरू बनाउने, इक्जाम्पलहरू दिने, त्यो कर्तालाई चाहिँ यो हो भनेर बढी चाहिँ पठाउन बढी त्यो डिसिमिनेट गर्न सकियो, बढी उनीहरूलाई चाहिँ ओरिएन्टेसन दिन सकियो भने चाहिँ लिटिगेसनको प्रोसेस यो चाहिँ सङ्ख्या चाहिँ कम हुन्छ। अब भएन भने हाम्रो अब इन्टरप्रिटेसनमा फरक पर्छ अनि करदाताहरू जान्छन्। हाम्रो अहिले कोसिस भनेको सकेसम्म निर्देशिकाहरू बनाएर गाइडलाइन बनाएर सकेसम्म ट्याक्स पेयरलाई चाहिँ लिटिगेसनको प्रोसेसमा नपरे हुन्थ्यो भन्ने हाम्रो कोसिस चाहिँ हुन्छ। तर त्यो अब ठुला करदाताहरू चाहिँ फेरि ठुला करदाताहरूको इस्युको विषय हुन्छ, एमाउन्ट पनि हुँदैन, एमाउन्टको कुरा पनि ठुलो कुरा हुँदैन। ठुला करदातालाई इस्यु के हो, उनीहरू इस्युलाई समाउँछन् होइन, इस्युमा यो इस्युमा त हामी पाउनुपर्ने भने राइटको कुरा पनि हो। त्यसले गर्दाखेरि हामी त्यसलाई चाहिँ घटाउने प्रक्रियामा त हामी छौँ, त्यो सकेसम्म त्यो सङ्ख्या घटाउने कोसिसमा त छौँ, तर पनि करदाताहरू चाहिँ अदालतमा जाने प्रक्रियालाई हामीले स्वाभाविक रूपमा ठान्नुपर्छ। अर्को मैले सुरुमा पनि भने यो जुन डुइङ बिजनेस रिपोर्ट वर्ल्ड ब्याङ्कले सार्वजनिक गरेको 2019 हाम्रो चाहिँ करको जटिलताको कर सहजतामा हामी अलिक पछाडि छौँ भनेर भनेको छ। जस्तो कि चाहिँ समग्र व्यवसाय गर्ने वातावरणको हिसाबले हामी 110 स्थानमा छौँ, त्यो पनि गत वर्षको तुलनामा 5 तह घटेको हो होइन। अझ त्यसमा छुट्याएर हेर्नुहुन्छ भने करको तिर्ने सहजताको हिसाबले त हामी धेरै पछाडि छौँ, 158 छौँ। त्यही भुटानको हेऱ्यौँ भने 15 स्थानमा देखिन्छ भुटान चाहिँ सहजताको हिसाबले, हामी 158 स्थानमा छौँ। किन यो यस्तो अवस्था देखिएको, के छ हामी कहाँ समस्या? अब यसो छ, यसमा के छ भने वर्ल्ड ब्याङ्कले जुन प्रतिवेदन प्रकाशन गर्छ विभिन्न इन्डिकेटरहरूको आधारमा उसले प्रतिवेदन प्रकाशन गर्छ, त्यो हरेक वर्ष डुइङ बिजनेस रिपोर्ट आउँछ, ट्याक्सको इस्युजहरू पनि त्यसमा आउँछन्। अब यसमा वर्ल्ड ब्याङ्कले गरेको मेरो विचारमा यो वर्ष अलिकति वर्स्ट जस्तो देखियो केही इन्डिकेटरहरू। यसमा चाहिँ एउटा कारण भनेको त सङ्घीय संरचना जाँदाखेरि चाहिँ उसले केन्द्रले उठाउने सङ्घले उठाउने मात्रै राजस्वलाई उसले आधार लिएको छैन, उसले प्रदेश लोकलमा उठाउने राजस्वलाई पनि आधार लिएको छ। यो वर्ष अलिकति कन्फ्युजन तिनवटा तहले उठाउँदाखेरि चाहिँ करदातालाई धेरै समय लाग्यो भन्ने हिसाबले पनि अलिकति यो इन्डिकेटरमा थोरै पहिलाभन्दा अलिकति खस्किएको जस्तो देखियो। प्रविधि मैत्री प्रशासन प्रविधि मैत्री करदाता भएको ठाउँमा अधिकांश उसले करदाताले आफ्नो सेवा चाहिँ प्रविधिकै माध्यमबाट लिने ठाउँमा यस्ता कुराहरू धेरै कम हुन्छन्। हामी कहाँ अब करदाको स्तर पनि त्यो अनुसार छैन, हामी स्तर पनि हुनुपर्ने। जस्तो तपाईँले अब 19 लाख भन्नु करदा भनेको त मध्ये त ठुला करदा भनेको 690 केही अरू करदाहरू होलान् मध्यम स्तरीय करदा कार्यालय, अधिकांश करदाको स्तर भनेको वास्तवमा अहिले पनि कर कार्यालय गएर बुझ्नुपर्ने सोध्नुपर्ने भन्ने नै खालका त्यो स्तर पनि छैन, हामी स्तर पनि हुनुपर्ने हुन्छ। अब भोलि स्तर उठ्दै जाँदा प्रविधि हामी पनि प्रविधिमा जोड त गरिरहेको छौँ, तर अब प्रविधिमा जोड दिने कुरा कस्तो छ भने हामीले मात्रै वान वे गरेर पनि हुँदैन, करदाताले पनि त्यो प्रविधि बुझ्नु पऱ्यो। स्पष्ट भन्न खोजेको के हो भने एउटा राज्यको आफ्नो सामर्थ्यको कुरा हुन्छ, एउटा चाहिँ सुधारको एउटा प्रक्रिया हुन्छ। ठुला विकसित मुलुकले जस्तो हामी ठ्याक्कै त्यस्तो गर्न पनि सक्दैनौँ, हामीले सुधारको बाटोमा पनि हामी लागिरहेछौँ। जस्तो त्यो रिपोर्टले के भन्छ भने कर तिर्न जानुपर्ने हिसाबले 39 पटकसम्म जानु पर्यो भनेर भनेको छ वर्षमा नेपालको चाहिँ 39, अनि समयको हिसाबले पनि हामी धेरै 300 घन्टाभन्दा बढीको समय व्यतीत गर्नुपर्ने कुराहरूको छ। दक्षिण एसियाको औसत तपाईँ हेर्नुहुन्छ भने 27 पटक गए हुँदो रहेछ कर तिर्नलाई, चाइनाको त 3 पटक मात्रै जानुपर्छ भनेर भनेको छ। वर्ल्ड ब्याङ्कले भने जस्तै हाम्रो स्थिति खराब हो। एउटा अब मैले ठ्याक्कै टाइम पटकै कुरा गर्दाखेरि मैले थोरै तपाईँलाई इक्जाम्पल दिन्छु। जस्तो अब मूल्यवृद्धि कर वर्षमा 12 पटक एक महिनामा एकपल्ट बुझाउनुपर्छ, 12 हुन्छ। एक्साइज सबै करदाताको एक्साइज हुँदैन, केही जुन एक्साइजेबल चिजहरू बेच्ने कारोबार गर्नेहरूले वर्ष एक महिनामा एकपल्ट उनीहरूले जानुपर्ने, अधिकांश करदाताहरू अनुशुल्क गर्दा हुँदैन, उनीहरू पर्दैन। आयकर वर्ष एकपटक मात्रै बुझाउने, 3 पटक 3 किस्ता प्लस वार्षिक 1 पटक 4 पटक जस्तो आयकर हो। अब त्यसले हेर्दाखेरि त लगभग हाम्रो पनि सङ्ख्या त त्यो हाम्रो हिसाबले हेर्दाखेरि त त्यति धेरै हुँदैन जति चाहिँ वर्ल्ड ब्याङ्कले भने जस्तो हुँदैन। अब मेरो चाहिँ वर्ल्ड ब्याङ्कले अब निजी क्षेत्रको पनि कुराहरू सुनेर प्रदेशको स्थानीयको सबैतिरको एग्रिगेटमा उसले हिसाब गरेको हुनुपर्छ। अघि मैले जुन मूल्य अधिकार 12 पटक भने नि त्यो 12 पटक पनि करदाता आइरहनु पर्दैन,
करदाले अनलाइन नै बुझाउँदियो भनेपछि करदाता साच्चै भन्ने हो भने त अहिले त रजिस्ट्रेसनको बेला एकपटक आउनुपर्छ विवरण बुझाउनु त करदाता आउनै पर्दैन सबै अनलाइन बेस नै हामीले सर्भिस दिइसकेका छौँ तर विभिन्न अरू चाहिँ त्यो म ती अरू कन्सल्टेन्टहरू त्यस्तो खालका मान्छेहरू त्यहाँ त्यहाँ पुगेर त्यहाँ पुग्नुपर्ने अवस्थालाई पनि काउन्ट गरिएको हुनसक्छ अब त्यो हुँदाखेरि सङ्ख्या बढ्यो नत्र भने हामीले चाहिँ सकेछ हाम्रो कोसिस चाहिँ करदातालाई कमभन्दा कम कार्यालयमा आइपुग्ने हिसाबले प्रविधिलाई हामीले जोडिदिएका छौँ धेरै जस्तो अब वैदेशिक लगानी हाम्रो अहिलेको जोड पनि हो होइन त्यो हामीले प्रयत्न पनि गरिरहेको छौँ र जहिले पनि लगानीकर्तालाई एउटा चाहिँ करको चाहिँ अवस्था कस्तो छ कति तिर्नुपर्छ भन्ने त्यो करको वातावरण पनि अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ र यो वर्ल्ड ब्याङ्कको यो रिपोर्टले अर्थ लाग्छ कि राख्दैन यसले असर पार्छ कि पार्दैन बाह्य लगानी ल्याउनको लागि यसो छ यस्तो खालको अब एउटा वर्ल्ड ब्याङ्क संस्थाले यस्तो खालको प्रतिवेदन निकाल्दाखेरि त स्वाभाविक रूपमा लगानीकर्ताहरूले हेर्ने डकुमेन्टको यो महत्त्वपूर्ण डकुमेन्ट हो असर त पर्छ नि तर यही अहिलेको रिपोर्टको सन्दर्भमा पनि हामीले वास्तवमा हाम्रो अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय विभागले यो प्रतिवेदन निस्किसकेपछि हामीले केही यसको कन्सर्न पनि राखेका थियौँ वर्ल्ड ब्याङ्कसँग कि तपाईँहरूले कसरी के हिसाबले यो तथ्याङ्क आयो हाम्रो त्यो अवस्था छैन हामी कहाँ त गर्दा हामीले क्लेम गरे पनि थियौँ हामीले हामीले क्लेम पनि गरेका थियौँ यति पटक मात्रै हामी कर बुझाउन जानुपर्ने अवस्था छ यदि यो खालको छ यो फिगर कसरी आयो भनेर पनि हामीले क्वेसन उठाएको थियौँ त्यसले गर्दाखेरि यस्तो फिगरहरूले हामी चाहिँ प्रभाव त निश्चय नै पर्छ नि तर हाम्रो हिसाबले चाहिँ यति टाइम होइन भन्ने हिसाबले हामीले आफ्नो हिसाबले चाहिँ लगानीकर्ताहरूलाई रिक्वेस्ट गर्ने त्यो काम चाहिँ हामी गरेका छौँ भनेको त्यो जुन हाम्रो ऱ्याङ्किङ छ त्यो ऱ्याङ्किङ नै ऱ्याङ्किङले हामी चाहिँ कर तिर्नको लागि एउटा असहज अर्थात् सहज वातावरण छैन भन्ने अर्थ लाउन मिल्दैन त्यो ऱ्याङ्किङ हो अब ऱ्याङ्किङको ठ्याक्कै जुन तथ्याङ्क छ तथ्याङ्कमा चाहिँ सन्देह छ हाम्रो चाहिँ किन अब अरू चाहिँ इन्टरप्रिटेसन कर विवादका विषय हुन सक्छन् तर टाइमको सन्दर्भमा समयको सन्दर्भमा चाहिँ जे आएको छ रिपोर्ट त्यो किसिमको त्यति धेरै लाग्नुपर्ने अवस्था हामीले चाहिँ देखिँदैन त्यसो भए तपाईँको विचारमा तपाईँहरूले फेस गरिराख्नु भएको हाम्रो कर प्रणाली हाम्रो कर प्रशासनको सबैभन्दा ठुलो समस्या चुनौती चाहिँ के हो समस्या भन्दा पनि यस्तो छ अब चुनौतीहरू भन्दाखेरि चाहिँ अब तिन चार कुराहरू बेसी भन्नुपर्छ जस्तो लाग्छ मलाई एउटा चाहिँ पहिलो कुरा त के हो भने इन्फर्मल इकोनोमी नै हो जतिसुकै गर्दाखेरि पनि हामी कहाँ ठुलो साइज अहिले पनि व्यापार अनधिकृत व्यापारको हिस्सा ठुलो छ खुला सिमाना छ अनधिकृत व्यापार ठुलो छ त्यो अनधिकृत व्यापारबाट आएको चिज चाहिँ करको दायरामा आएको छैन एउटा त्यो भयो दोस्रो भनेको चाहिँ अब दायरामा आएका मान्छेहरूको पनि कर सही कर सहायता भयो कि भएन भन्ने विषय चाहिँ दोस्रो विषय हो फेरि यसमा च्यालेन्ज अर्को जोडिएको यही कर सहायता न्यून कर सहायतामा जोडिएको विषय के हो भन्दाखेरि अब नगदमा कारोबार हुने बित्तिकै त्यसलाई प्रशासनले ट्रेस गर्न गाह्रो हुन्छ त्यो ठ्याक्कै यति नै पैसा यति नै कारोबार भयो यतिमै कारोबार भयो भन्ने कुरा हामीले भन्न त बजार मूल्य भनेका छौँ बजार मूल्य कारोबार हुनुपर्छ भनेका छौँ तर बजार मूल्य इस्टाब्लिस गर्नलाई ब्याङ्किङ च्यानलबाट भयो ट्रान्जेक्सन हुने बित्तिकै त्यसलाई यति नै हो भन्न सकिन्छ अब क्यासमा कारोबार भएपछि तपाईँलाई चाहिँ त्यो यति नै हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ अब तेस्रो चुनौती मैले भन्दाखेरि चाहिँ अघि जुन भन्यो एउटा करदातामा जागरण उपभोक्ता जागरणको विषय चाहिँ छ त्यहाँ र चौथो भनेको अब अहिले आएको भनेको चाहिँ चुनौतीको रूपमा हेर्दाखेरि चाहिँ विद्युतीय व्यापार जुन बढ्दो विद्युतीय कारोबार छ त्यो कारोबार पनि प्रशासनको लागि अब भविष्यमा चाहिँ अहिले चाहिँ करिब करिब सुरु भयो भविष्यमा यो अलि अझै बढी चुनौतीपूर्ण हुन सक्ने अवस्थादेखि चाहिँ यसरी चारवटा चुनौतीहरू चाहिँ मैले अब एकदम मोटामोटी रूपमा देख्छु तपाईँले भन्नुभएका चारवटा चुनौतीमध्ये म तेस्रो र चौथोमा आएँ होइन करदाताहरूको चाहिँ एउटा उनीहरूको जागरण सचेतनाको कुरा र उनीहरूले आफ्नो यो कर तिर्नलाई दायित्व बोध गर्छन् कि गर्दैनन् भन्ने कुरा जस्तो कि आदम स्मिथ जसलाई चाहिँ अर्थशास्त्रका पिता पनि भनेर भन्छौँ उहाँले जुन कर प्रणालीका चारवटा सिद्धान्त मध्येको एउटा उहाँको सिद्धान्त के छ भन्नुहुन्छ भने सुविधाको सिद्धान्त भनेर जुन भन्नु भनेको छ त्यो सुविधाको सिद्धान्तले करदातालाई हामी कति सुविधा दिन्छ कर प्रशासनले कति सुविधा दिन्छ भन्ने कुराले पनि त्यसले कर तिर्ने या नतिर्ने मैले तिर्नुपर्छ भन्ने कुराको दायित्व बोध गराउने एउटा पाटो त्यो पनि हुँदो रहेछ हाम्रो कर प्रशासनले त्यो कति गर्न सकेका छ अब यसो छ अब हाम्रो तर्फबाट भन्दाखेरि चाहिँ करदातालाई चाहिँ तिर्ने वातावरणै राम्रो छैन भन्ने विषय त्यति धेरै उठ्दैन क्वेसन किनभने तिर्ने वातावरण भनेको हामीले विवरणहरू पनि अनलाइन पेमेन्ट पनि अनलाइन ब्याङ्किङ प्रणाली ब्याङ्कहरूको शाखा छ हिजो जस्तो क्यास काउन्टर हामी हाम्रो विषय छैन सबै पैसा ब्याङ्कमा जान्छ ब्याङ्किङ च्यानल ब्याङ्कमा ब्याङ्क हरेक कार्यालयमा ब्याङ्कको काउन्टर छ पेमेन्ट पनि इलेक्ट्रोनिक पेमेन्ट पनि गर्न सक्ने व्यवस्था गरिरहेको छ विवरणहरू अनलाइनमा बुझाउन सक्ने व्यवस्था गरिरहेको छ त्यसले गर्दाखेरि त्यो पाटो एउटा छ त्योभन्दा पनि महत्त्वपूर्ण पाटो भनेको के भन्दाखेरि सरकारले नागरिकलाई दिनुपर्ने सेवा सुविधाहरूको सँग पनि जोडेर हेर्छ बरु त्यो चाहिँ प्राइभेट सेक्टर बढी जोड्छ हामीले चाहिँ कर त बुझायौँ
तर राज्यले दिनुपर्ने सुविधा राम्रोसँग दियो कि दिएन, डेलिभरी गरिराखेको छैन भने विशेष चाहिँ त्यो चाहिँ अझै अझै बढी चाहिँ करदाले उठाउने, अर्को सदुपयोग भयो कि भएन, ट्याक्स मोरालको कुरा त्यसरी त्यहाँ त्यहाँ अझै बढी उठ्छ। यसमा फेरि जोडे है सर, जस्तो त्यो अनुभूत गराउन के हुने पर्ने रहेछ भने धेरैभन्दा धेरै मान्छेहरूलाई करको दायराभित्र जब ल्याउनुहुन्छ तब बल्ल मैले तिरेको कर चाहिँ राज्यले सही सदुपयोग गर्यो कि गरेन भन्ने कुराको एउटा बुलन्द आवाज त्यहाँनिर आउँछ। सायद 1986 जुन रोनाल्ड रेगनले अमेरिकामा जुन चाहिँ करको दायरा झ्याप्पै घटाएर ल्याए नि उनले, होइन, कर सहभागिता व्यापक बढाउने तर त्यसको दर जुन छ दरलाई घटाउँदाखेरि कर धेरै उठाउन सकिन्छ, सायद त्यो सिद्धान्त त्यसले काम पनि गरेर वर्ल्ड ब्याङ्क आइएमएफले पछि त्यसैलाई पनि फलो गरे। हामीले 3 करोड मान्छेमा अहिलेसम्म 19 लाख मान्छेलाई मात्रै करको प्रणालीभित्र औपचारिक रूपमा दर्ज गर्न सकिरहेछौँ भने सायद 40-50 लाखको हाराहारीमा हामीले ल्याउन सकेको भए 40-50 लाख मान्छेहरूले मैले तिरेको कर राज्यले सही सदुपयोग गर्यो कि गरेन भन्ने कुराको एउटा बुलन्द आवाज पनि आउँथ्यो होला र त्यसले करलाई पनि सहयोग गर्थ्यो, कर उठाउनलाई पनि सहयोग गर्थ्यो र कर प्रशासनलाई पनि जवाफदेही जिम्मेवार थप जवाफदेही जिम्मेवार बनाउनलाई सहयोग गर्थ्यो कि, त्यो एउटा ग्याप छ कि कुरा केही हदसम्म सही हो। तर एउटा 19 लाखको फिगरमा अलिकति मैले क्लियर के गर्नुपर्छ भने 19 लाख भनेको चाहिँ दर्ता भएको कर्ताको सङ्ख्या मात्रै हो, दर्ता नभएकोले नि कर त बुझाउँछन्, जस्तो तपाईँको चाहिँ स्यालेरी इन्कम भएको मान्छेले चाहिँ दर्ता हुनु पर्दैन तर उसले आँसु तिरिरहेको हुन्छ, त्यसले गर्दाखेरि सङ्ख्या त त्योभन्दा बढी हुन्छ, कर तिर्नेको सङ्ख्या त बढी हुन्छ। फेरि सबै कर्ता सबैले एक्टिभिटी गर्छन् भन्ने पनि छैन, 3 करोडमा सबैले इन्कम एक्टिभिटी गर्छन् भन्ने पनि छैन, जसले बिजनेस एक्टिभिटी गर्छ त्यसले गर्दा दर्ता हुनुपर्ने हो, बिजनेस एक्टिभिटी नगर्नेलाई हामी दर्ता गर्नले बाध्य पारे पनि छैनौँ। जस्तै यहाँले अघि भन्नुभयो अनौपचारिक क्षेत्रमा हाम्रो अर्थतन्त्र अनौपचारिक अर्थतन्त्र छ, त्यसलाई त्यसले गर्दाखेरि पनि त्यो करको दायराभित्र ल्याउन हामीलाई गाह्रो भइरहेको छ, सायद त्यो हामीले त्यो अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रको सिस्टमभित्र ल्यायो भने 19 लाखको ठाउँमा 25 लाख होला कि 30 लाख होला कि, मैले इन्डिकेट त्यो चाहिँ त्यो हाम्रो कोसिस छ। जस्तो अब जस्तो हामी के अहिले के गर्न खोज्दैछौँ प्रणालीबाट, प्रणालीको माध्यममा एउटा त अब बजारमा जाने दर्ता नभएको कर्ता खोज्ने ल्याउने त्यो त एउटा काम भइ नै रेगुलरै भइहाल्यो, प्रणालीकै माध्यमबाट पनि हामी कसरी कर्ता ल्याउन सक्छौँ। जस्तो अब अहिले चाहिँ हामी ब्याङ्कमा खाता खोल्न जाँदाखेरि स्थायी लेखा नम्बर हुनुपर्ने, उसले बिजनेस हो भने स्थायी लेखा नम्बर नभएसम्म ब्याङ्कले खाता नखोलिदिने। नागरिक सचेतना कतिको बढिरहेछ अहिले कर तिर्ने सन्दर्भमा? नागरिक सचेतना पनि हिजोभन्दा त सुधारोन्मुख छ, तर अझै पनि केही चाहिँ नागरिकहरूमा अलिकति बुझाइको कमी चाहिँ छ अहिले पनि। जस्तो अब सामान्य इक्जाम्पल के इक्जाम्पल तपाईँलाई दिउँ भने, जस्तो अब बेलुका चाहिँ बेलुका पख कुनै एउटा रेस्टुरेन्टमा गएर खाना केही खाना खान गइयो भने चाहिँ त्यहाँ चाहिँ अब खाइसकेपछि त्यो उसले वेटरले चाहिँ बिल दिँदाखेरि चाहिँ तपाईँलाई भ्याट बिल चाहियो कि भ्याट बिल चाहिएन भनेर सोध्यो भने चाहिँ अब उपभोक्ताको बुझाइ के हुन्छ भने भ्याट बिल भने 13% अरू थपेर लिएर आउँछ भन्ने हुन्छ, न मलाई त्यहाँ भ्याट बिल चाहिएन भन्ने खालको त्यो स्तर चाहिँ छ वास्तवमा उपभोक्ताहरूको। वास्तवमा हुनुपर्ने के हो भन्दाखेरि उपभोक्ताले चाहिँ, र फेरि अर्को कुरा के हो भने अब यो एडभान्स मुलुकमा फेरि उपभोक्ताले कति यसले कति उठायो कर, 10% उठायो कि 5% उठायो भनेको कन्सर्न राख्दैन, कर त आफै इमान्दार छ, पसलले आफै इमान्दार छ, उसले इस्यु बिल इस्यु गर्छ, उपभोक्ताले टोटल ट्याक्स सहितको पेमेन्ट गर्छ, उसले त्यो केही सरकार राख्दैन। कर प्रशासनले अब फेरि नागरिकलाई कति साथमा साथ लिएर हिँडेछ, कति प्रयत्न गरेछ भन्ने कुराहरू त्यसले पक्कै पनि त्यतातर्फ म गइनँ। अर्को चाहिँ जस्तो अब हाम्रो एउटा चाहिँ एउटा परम्परागत अर्थतन्त्रका आयामहरू जुन अनौपचारिक क्षेत्रमा छ त्यो एउटा हाम्रो चिन्ताको विषय छ भने, अर्कोतर्फ विश्व चाहिँ अब एउटा डिजिटल र भर्चुअल इकोनोमीतिर अगाडि बढिरहेको छ, त्यसलाई फेरि हामीले कसरी करको दायराभित्र ल्याउने भन्ने पनि हाम्रो चुनौती छ, होइन? त्यो अहिलेको चाहिँ डिजिटल इकोनोमी र भर्चुअल इकोनोमीतिर जुन विश्व गइरहेछ त्यहाँ हामी पनि जोडिरहेछौँ, त्यो चाहिँ हामीले कर असुल गर्नको लागि हाम्रो अवसर या चुनौती के हो? चुनौती छ, तर त्यसलाई हामीले प्रपरली यदि हामी स्ट्राटेजी लियौँ समयमा लियौँ भने त्यो एउटा अवसर पनि भन्नसक्छ। डिजिटल इकोनोमीको को भनेकै के हो भन्दाखेरि अब बढी कन्ज्युमरलाई बढी सुविधा, अनौपचारिक अर्थतन्त्र परम्परा भन्दा डिजिटल इकोनोमीले कन्ज्युमरलाई सुविधा बढी दिन्छ, तर त्यसको चाहिँ डिजिटल इकोनोमी कुनै न कुनै हिसाबले रेकर्डेड पनि हुन्छ, हिजो अनौपचारिक अर्थतन्त्र रेकर्डेड हुँदैन थियो, अब डिजिटल इकोनोमी चाहिँ कुनै न कुनै कुनै हिसाबले रेकर्डेड हुन्छ। यसले गर्दाखेरि यदि हामीले कर प्रशासनलाई त्यो अनुसारले हाम्रा कानुनहरूमा सम परिमार्जन गऱ्यौँ, त्यो अनुसारले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा एउटा चाहिँ साझेदारी र एउटा चाहिँ सेयरिङ अनुभवको आदान प्रदान गऱ्यौँ भनेर एउटा नयाँ एउटा साझा एउटा रणनीति लियौँ भने चाहिँ हिजोभन्दा आज चाहिँ डिजिटल इकोनोमीले झनै करको चाहिँ सम्मा अवसरलाई करको सही कर सहायता गर्ने अवसरलाई बढाउँछ। तर त्यो गर्न नसक्ने बेलासम्म चाहिँ अहिले हामीलाई चुनौती भइरहेको छ। अहिले के अहिले ग्लोबली नै के भइरह्यो भन्दाखेरि अब यस्तो ट्याक्स यस्तो खालको भर्चुअल ट्रान्जेक्सनलाई कसरी ट्याक्स लगाउने भन्ने विषयमा अझै पनि
संसार भरि नै संसार सबै मुलुकहरु एक रूप एकमत भइसकेको अवस्था छैन भविष्य चाहिँ मैले यो यसको उज्जवल देख्छु भर्चुअल इकोनोमीले अल्टिमेटली चाहिँ ट्याक्समा चाहिँ यसले राम्रो गर्छ भन्ने अवसर त देख्छु म त तत्कालको लागि चाहिँ एउटा चुनौती भएको छ कसरी त्यसलाई प्रपरली अब यसलाई चाहिँ प्रपरली डिल कसरी गर्ने भन्ने विषय चाहिँ अलिक तत्कालको चुनौती चाहिँ हो किनभने अब परम्परागत अर्थतन्त्र कम्प्लिटली फिजिकल प्रेजेन्समा आधारित ट्याक्स प्रणाली थियो हाम्रो होइन कुनै कम्पनी आउँछ कम्पनी खोल्छ बिजनेस गर्छ भन्ने खालकोमा थियो अब अहिले त्यो फेरि लामो समयसम्म एउटै अवस्थामा रहिराख्ने भएको हो एकपटक बनाएको सिस्टमले लामो समयसम्म काम गर्ने हो तर डिजिटल इकोनोमीमा त्यसले काम गर्दैन अब इन्टान्जिबल अब सेवाहरू इन्टान्जिबल सेवाहरू दिने ठाउँमा चाहिँ अब हिजोको जस्तो फिजिकल प्रेजेन्सको कुरा चाहिँ अब भन्दा इकोनोमिक प्रेजेन्स खोज्नुपर्ने भयो इकोनोमिक प्रेजेन्सलाई कसरी इस्टाब्लिस गर्ने भन्ने विषयमा चाहिँ अलिकति अब अहिले बहसको विषय छ हामी पनि डिजिटल इकोनोमीलाई हामीले पनि क्लोजली हेरिरहेको छौँ तर यसै गर्ने यसरी नै गर्ने भन्ने विषय चाहिँ हामी निर्गोल गरिसकेका छैनौँ एउटा निर्गोल गरियो भने चाहिँ यो विचारमा पछिको लागि त यसले झन् अनौपचारिक अर्थतन्त्र औपचारिकतामा ल्याउने र झनै चाहिँ ट्याक्सको नेट बढ्ने सम्भावना चाहिँ देखिन्छ एउटा मुलुक विशेषले गरेर हुने काम होइन यो होइन विश्वको साझा निश्चय भयो निश्चय भयो निश्चय भयो किन भन्नुहुन्छ जस्तो सामान्य इक्जाम्पल दिन्छु म विदेशबाट कुनै उत्पादकले यो हाम्रो नेपालमा कुनै चाहिँ वस्तु सप्लाई गर्यो अब के अरे ट्रेडिसनल इकोनोमीमा के हुन्थ्यो भने उसले कस्टममा एउटा इम्पोर्टरले इम्पोर्ट गर्थ्यो कस्टमले त्यसले ल्याएर फेरि होलसेलरलाई बेच्थ्यो रिटेलर हुन्थ्यो कन्ज्युमर कहाँ पुग्थ्यो अब विदेशबाट सामान सिधै अनलाइनमा डिमान्ड हुन्छ सिधै उपभोक्ताको घरमा पुग्छ त्यस्तो अवस्थामा चाहिँ अब यो त्यो आय कहाँ भयो जस्तो हाम्रो फिजिकल बिजनेसमा के हुन्थ्यो ट्रेडिसनल सिस्टममा के हुन्थ्यो भने त्यो रिटेलर इम्पोर्टर हामी कहाँ दर्ता हुन्थ्यो होलसेलर पनि हामी कहाँ दर्ता हुन्थ्यो रिटेलर पनि हामी कहाँ दर्ता हुन्थ्यो त्यहाँ तिमीहरूले यहाँ ट्याक्स आयकर यहाँ तिर्नुपर्छ भन्ने हुन्थ्यो अब त्यसरी सिधै उपभोक्ता पुगेपछि त्यो इन्कम नेपालको हो कि होइन भन्ने नै क्वेसन उठेको छ भन्दा पहिला अब अब उसले के भन्न सक्छ भने त्यो इम्पोर्ट गर्ने जहाँ एक्सपोर्ट गर्ने एक्सपोर्ट गर्ने मुलुकले के भन्न सक्छ भने यो एक्सपोर्ट यो इन्कम त हाम्रो मुलुकको हो नि भन्न सक्छ कर चाहिँ उठाउने यसको अडिट गर्ने यसको अनुगमन गर्ने यसको चाहिँ जुन एउटा टार्गेट छ त्यो टार्गेट फुलफिल गर्ने चाहिँ कर कार्यालयको दायित्व भए तापनि हजुर यो उठान गर्नको लागि फेरि त्यसका चाहिँ राज्यका अन्य निकायहरूलाई फेसिलिटेसन सहयोग गर्नको लागि अन्य धेरै निकायहरूको संलग्नताको जरुरत छ होइन त्यो भयो भने मात्रै कर हामीले सोचे अनुसार उठान गर्न सक्छौँ त्यो हाम्रो अन्तर सरकारी सम्बन्धित निकायहरू बीचको समन्वय सामञ्जस्यता चाहिँ कस्तो छ त्यो समय अलिकति जति हुनु पर्यो त्यति चाहिँ छैन अब अहिले त लोकल लेभल पनि छ चाहिँ अब अहिले त व्यवसाय दर्ता लोकल लेभलमा हुन्छ हिजो वाणिज्य कार्यालय हुन्थ्यो अब लोकल लेभलमा हुन्छ लोकल लेभल अब कम्पनी कार्यालयहरू भयो लगानी के अरे उद्योग विभागहरू भयो त्यसपछि यता विभिन्न अरू चाहिँ रेजिस्ट्रेसन मेडिकलको अर्को छुट्टै दर्ता गर्ने ठाउँ छ त्यो विभिन्न निकायहरू बिचमा उचित समन्वय हुन जरुरी छ त्यो समन्वयको मेकानिजम हामीले गराउने कोसिस चाहिँ गरेका छौँ तर यसमा पनि अझै जति हुनु पर्ने त्यति चाहिँ भएको छैन तर हामी त्यसको आवश्यकता चाहिँ महसुस गरेका छौँ त्यो चाहिँ अन्तिममा हजुर हामी अब सङ्घीय संरचनामा गयौँ यसले गर्दाखेरि अब धेरै कर उठाउने करको त्यो उठेको करलाई बाँडफाँड गर्ने यसका फेरि त्यो कर उठान गर्ने र बाँडफाँड गर्ने सन्दर्भमा अर्को खालको एउटा कन्फ्लिक्ट सम्भावनाहरू पनि देखिन्छन् त्यहाँनिर यसलाई चाहिँ कर प्रशासनले कसरी हेरेको छ सङ्घीय संरचनामा जाने बित्तिकै अब तिनवटा तहको राजस्व अधिकारको बाँडफाँड भयो केही अधिकार प्रदेशमा गयो केही अधिकार स्थानीयमा गयो संविधानबाटै गयो र राजस्व बाँडफाँडको व्यवस्था पनि संविधानमै राखियो अब त्यो संविधान अनुकूलको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन पनि सङ्घीय सरकारले बनायो यसरी चाहिँ जाने यसरी बाँडफाँड गर्ने अनि फेरि कर चाहिँ र बाँड र कर जुन दोहोरो कर परेकोलाई पनि एउटै निकायबाट उठाउने र बाँडफाँड गर्ने भन्ने हिसाबले एउटा मेकानिजम बनाइयो तर हाम्रो बनाएको अहिलेको कानुन संविधान र कानुनको व्यवस्था हेर्ने हो भने चाहिँ यसमा त्यति धेरै त्यसले कम्प्लेक्सिटी नल्याउँदैन कानुन त स्पष्ट छ खालि व्यवहारमा केही कमजोरी भयो हस्त यो समय दिनुभयो जानकारी दिनुभयो यसको लागि धन्यवाद हस् धन्यवाद यो मेरो यो रूपान्तरण कार्यक्रम मार्फत मेरा विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो यहाँलाई धेरै धन्यवाद हस्त दर्शक वृन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार